बालेन सरकारको नयाँ नीति डिजिटल कारोबारदेखि कर्मचारीमाथि कडाइसम्म। बालेन सरकारका यी निर्णयले देशको राजनीति, अर्थतन्त्र र प्रशासनिक क्षेत्रमा एकसाथ ठूलो बहस सिर्जना गरेका छन्। आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम मार्फत सरकारले डिजिटल अर्थतन्त्र, सहकारी पीडितको रकम फिर्ता, कर्मचारी माथि कडाई, निजी क्षेत्र प्रवर्धनदेखि नेपाललाई टेक हब बनाउने सम्मका महत्त्वकांक्षी योजना सार्वजनिक गरेको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सोमबार संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममा सहकारीको बचत रकम फिर्ता गर्ने, कर्जा सूचना प्राधिकरण स्थापना, आर्थिक कारोबारलाई डिजिटल प्लाटफर्ममा आबद्ध, दोहोरो करमुक्त सम्झौता, उद्यमी र मध्यम वर्गमाथि करको बोझ घटाउने लगायतका विषय समेटिएका छन्। यसैगरी भूमिहीन सुकुम्बासीको दीर्घकालीन व्यवस्थापन गर्ने, कार्बन प्राधिकरण गर्ने, पूर्वाधार निर्माणमा निजी क्षेत्रको लगानी खुल्ला गर्ने, सार्वजनिक संस्थाको वर्गीकरण गरी गाभ्ने, विद्युत व्यापारमा निजी क्षेत्रलाई प्रवेश गराउने सरकारको नीति छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति पौडेलले वैदेशिक रोजगारलाई विकल्पमा परिणत गर्न राष्ट्रिय प्रवर्धन दशक घोषणा गर्ने, प्राथमिक तहसम्मको शिक्षा निशुल्क गर्ने, केरुङ काठमाडौँ र रक्सोल काठमाडौँ रेलमार्ग निर्माण गर्ने लगानी मोडालिटी अध्ययन गर्ने बताए। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले राष्ट्रिय प्रकृति संरक्षण कोष एनटीएसी को अध्यक्षका जिम्मेवारी तथा वन तथा वातावरण मन्त्री गीता चौधरीलाई प्रदान गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको समेत जिम्मेवारी सम्हालेकी मन्त्री चौधरीलाई प्रधानमन्त्री शाहले राष्ट्रिय प्रकृति संरक्षण कोष ऐन 2039ले प्रदान गरेको अधिकार प्रयोग गर्दै कोषको अध्यक्षको समेत जिम्मेवारी सम्हाल्ने गरी नियुक्त गरेका हुन्। प्रधानमन्त्री शाहको प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार ऐनको व्यवस्था बमोजिम प्रधानमन्त्री कोषको संरक्षक रहने र संरक्षकले नै अध्यक्ष नियुक्त गर्ने कानुनी प्रावधान छ। सोही अधिकार प्रयोग गर्दै प्रधानमन्त्रीले मन्त्री चौधरीलाई अध्यक्षमा नियुक्त गरिएको हो। राज्यलाई थप आर्थिक व्यय भार नपरोस् भन्ने उद्देश्यले विगतमा वन मन्त्रीलाई नै कोषको अध्यक्ष बनाउने प्रचलन रहँदै आएको थियो। तर अन्तरिम सरकार प्रमुख प्रधानमन्त्री सुशीला कार्कीले यस्तो स्थापित प्रचलन र मितव्ययिताको मान्यतालाई व्यवस्था गर्दै आफ्नो स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई अध्यक्षमा नियुक्त गरेकी थिइन्। सरकारले सूचना प्रविधि क्षेत्र राष्ट्रिय रणनीति उद्योग घोषणा गरी नेपाललाई टेक हबका रूपमा अघि बढाउने भएको छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो बताएका हुन्। सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरी सफ्टवेयर, डिजिटल सेवा, क्लाउड सेवा, साइबर सुरक्षा, हरित कम्प्युटिङ र एआई कम्प्युटिकेसन नियुक्तलाई प्रवर्धन गरिनेछ, नीति तथा कार्यक्रममा भनिएको छ। जगदीश खरेल भन्छन्, आरोप प्रमाणित भए राजनीतिबाट सधैँका लागि बिदा लिन्छु। एउटा राजधानी दैनिक नामक पत्रिकाले पूर्व सञ्चार मन्त्री स्विजरल्यान्ड सुटुक्क भागे, अनुसन्धानको घेरामा पर्ने डरले भनेर समाचार लेखेको रहेछ। त्यसप्रति मेरो गहिरो खेद र दुःख व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरण भनेर र त्यसमा मलाई जोडेर सुटुक्क चाहिँ स्विजरल्यान्ड भागे भनेर लेखिएको समाचार यति निरर्थक, यति भ्रामक, यति घटिया र यति तल्लो स्तरको सी ग्रेडको पत्रकारिता पनि भन्न नसुहाउने हिसाबमा जसरी समाचार प्रकाशित गरियो, यसले मेरो मान, सम्मान, प्रतिष्ठा, मेरो राजनीतिक जीवन, समग्र संसद सांसदको भूमिका र मेरो पार्टी प्रतिमा पनि यसले चाहिँ अपमान गरेको मैले महसुस गरेको छु र यो सम्मानित संसदमा रेकर्ड रहोस् भनेर म यसको खेद र भर्त्सना व्यक्त गर्न चाहन्छु। म चुनौती दिन चाहन्छु। स्मार्ट टेलिकम प्रकरणमा मैले सम्माननीय सभामुख महोदय एउटा मिटिङ, एउटा फाइल ल्याउने, एउटा फाइल अगाडि बढाउने, एउटा फाइल पारित गर्ने, मन्त्रालयका अथवा सम्बद्ध कुनै पनि निकायसँग मैले एउटा मिटिङ मात्रै पनि गरेको रहेछ भने स्मार्ट टेलिकमको सन्दर्भमा घोटालाको त परै जाओस्, मिटिङ मात्रै गरेको रहेछ भने पनि मेरो सम्पूर्ण राजनीतिक जीवनबाट म सधैँका लागि बिदा लिन तयार हुन्छु। तर प्रचार र झुटो चाहिँ एउटा लान्छना लगाउने हिसाबमा सस्तो र सी ग्रेडको पत्रकारिता, डी ग्रेडको पत्रकारिता गर्ने नाममा कसैको व्यक्तिगत स्वाभिमानमाथि कसैले यसरी चुनौती दिन्छ भने आज सम्मानित सदन मार्फत म त्यो पत्रिकाका चाहिँ ओनरहरू, त्यसका सम्पादक र जो सम्बद्ध छन् उनीहरूलाई खुला रूपमा चुनौती दिन चाहन्छु कि यो प्रमाणित गर्न सक्दैनौ भने पत्रकारिताको जीवनबाट तिम्रो पत्रिका बन्द गर्न सक्दै तिमीसँग हिम्मत छ?
यो चुनौती दिन चाहन्छु सभामुख महोदय। होइन भने यसरी राजनैतिक रूपमा एउटा उदाइरहेको व्यक्तिलाई, पार्टीलाई, संस्थालाई, संसदलाई यसरी अपमान गरेर अगाडि बढ्न पाइँदैन। म यो अनुरोध गर्न चाहन्छु र सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई यो भ्रममा नपर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भनेदेखि यहाँ सञ्चार मन्त्री हुनुहुन्छ भने म सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, कृपया प्रेस काउन्सिललाई सशक्त बनाउनुहोस्, अहिले नै सशक्त बनाउनुहोस् प्रेस काउन्सिललाई, त्यो आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर गृहमन्त्रीलाई र सम्माननीय राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद जगदीश खरेलले आफूविरुद्ध लगाइएका आरोप पुष्टि गर्न चुनौती दिएका छन्। सोमबार प्रतिनिधि सभामा बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद खरेलले स्मार्ट टेलिकमको 30 अर्ब रुपैयाँ ठगी प्रकरणमा आफ्नो नाम जोडेर भ्रामक समाचार प्रकाशित गरिएको बताएका हुन्। उनले उक्त प्रकरणसँग आफ्नो कुनै संलग्नता नरहेको दावी गर्दै आफूले स्मार्ट टेलिकम सम्बन्धी कुनै बैठक, फाइल पारित वा मन्त्रालय तथा सम्बन्धित निकायसँग कुनै समन्वय नगरेको स्पष्ट पारे। सांसद खरेलले आफूलाई सुटुक्क स्विजरल्यान्ड भागेको भन्ने समाचार समेत निराधार रहेको उल्लेख गर्दै त्यस्ता सामग्रीले आफ्नो व्यक्तिगत प्रतिष्ठा, राजनीतिक जीवन र संसद पार्टीको छविमा असर पुगेको बताए। उनले आरोप प्रमाणित गर्न चुनौती दिँदै भने यदि स्मार्ट टेलिकम प्रकरणमा मैले एउटा मात्र बैठक गरेको, फाइल पारित गरेको वा सम्बन्धित निकायसँग संलग्न भएको प्रमाणित भयो भने म राजनीतिबाट सधैँका लागि बिदा लिन्छु। साथै उनले प्रमाण बिना समाचार प्रकाशन गर्ने सञ्चार माध्यमलाई पनि जिम्मेवार बन्न आग्रह गरेका छन्। हर्क साम्पाङ भन्छन्, लाखौं सुकुम्बासीलाई रुवाएर सरकार असफल भइसक्यो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकार असफल भएको टिप्पणी गरेका छन्। लाखौं गरिब सुकुम्बासीहरूलाई बेघर बनाएर आत्महत्या गर्न बाध्य बनाएको भन्दै सांसद राईले सरकार असफल भएको बताएका हुन्। सोमबार प्रतिनिधि सभा बैठकमा उनले भने, आज देश अभिभावकविहीन बन्न पुगेको छ। हजारौं लाखौं गरिब सुकुम्बासीलाई बेघर बनाएर रुवाउने, आत्महत्या गर्न बाध्य बनाउने सरकार असफल भइसकेको हामीलाई महसुस भएको छ। लिपुलेकमा भारतले नाका खोलिसक्दा पनि हस्ताक्षर बिनाको कूटनीतिक नोट पठाएर सरकार लुकेर बसेको सांसद राईको आरोप रहेको छ। उनले सरकारले नेपाली सेनाको दुरुपयोग गरेको आरोप समेत लगाए। नेपाली सेनालाई सीमा रक्षामा त्यता पठायो कि सुकुम्बासी बस्तीमै दादागिरी देखाउँदै बस्यो। सीमा बचाउन नसक्नु तर सेनाको दुरुपयोग गरेर आफ्नै गरिब जनताको बस्तीमा आतंक फैलाउनुको कारण के हो, उनले प्रश्न गरे। लिपुलेकमा भारतले नाका खोलेर चलाइरहँदा किन मौन छ यो सरकार? किन कूटनैतिक वार्ता गर्न सकेन? हस्ताक्षर बिनाको कूटनैतिक चिलकेटु नोटको भरमा किन चुप्पी साँधेर लुकेर बसेको छ यो सरकार? नेपाली सेनालाई सीमा रक्षामा त्यता पठायो कि सुकुम्बासी बस्तीमै दादागिरी देखाउँदै बस्यो? सीमा बनाउन नसक्नु, सीमा बचाउन नसक्नु तर के अरे सेनाको दुरुपयोग गरेर आफ्नै गरिब जनताको बस्तीमा आतंक फैलाउनुको कारण के हो, त्यसको उत्तर चाहिन्छ हामीलाई। आज देश अभिभावकविहीन बन्न पुगेको छ। हजारौं लाखौं गरिब सुकुम्बासीहरूलाई बेघर बनाएर रुवाउने, आत्महत्या गर्न बाध्य बनाउने सरकार असफल भइसकेको हामीलाई महसुस भएको छ। संविधानको धारा 16 को 1 सम्मानजनक बाँच्ने अधिकार, संविधानको धारा 37 को 1 आवासको अधिकार मौलिक हक उल्लङ्घन गरेको छ यो सरकारले। संविधान मिच्ने सरकारको कुनै औचित्य हुन्छ र? गरिबका भत्किएका बस्ती अनि बिजोग गरी राखिएका होल्डिङ सेन्टर्समा प्रधानमन्त्री जानुभयो कि जानुभएको छैन? कि आफ्नै कार्यालयमा लुकी बस्नुभएको छ? हामी उत्तर चाहन्छौँ। सरकारले आफै विधि थिति मिचेर अध्यादेश ल्यायो। लोकतन्त्रको याद दिलाउनु पर्ने भयो। नागरिक सर्वोच्चतालाई संसदको सर्वोच्चताले स्थापित गर्दछ। संसद छल्नु भनेको जनमत नमान्नु हो, लोकतन्त्र नमान्नु हो। विधि र थिति बसाउन किन सकेन यो सरकारले? सरकार आफैले लोकतन्त्रलाई किन कमजोर बनाउने दिशामा गयो? सरकार चलाउनेलाई अब अङ्कगणित समेत सिकाउनु पर्ने बाध्यता आयो। सामान्य हिसाब समेत सिकाउनु पर्ने बाध्यता आयो। संवैधानिक परिषद सम्बन्धमा 6 सङ्ख्यामा 3 कसरी बहुमत भयो? चौथो वरियतालाई पहिलो देख्ने सरकारलाई 4 पहिले आउँछ कि 1 पहिले आउँछ भनेर सिकाउनु पर्ने भयो। विदेशी ऋण लिनमा विश्व कीर्तिमान राख्ने जस्तो देखिन्छ यो सरकारले। बिना योजना विदेशी ऋण ल्याउने सरकारले पछि आफैले व्यक्तिगत रूपमा ऋण तिर्ने हो कि आम जनताले तिर्ने हो? ऋणको प्रस्ताव संसदमा पेश गरेर घनीभूत छलफल गर्नुपर्छ कि पर्दैन? सांसदहरू मार्फत सम्पूर्ण नेपालीलाई औचित्य पुष्टि गरेर बुझाउनु पर्छ कि पर्दैन?
बजेट बनाउँदा प्रतिपक्षी दलहरूसँग छलफल गर्नुपर्छ कि पर्दैन, कि एकलौटी स्वेच्छाचारी बनेर बजेट ल्याउने हो, के यो सरकार र सरकारमा बस्नेहरूको गोजीको पैसा हो? यो राज्यको ढुकुटी भए प्रतिपक्षसँग सल्लाह गरेर छलफल गरेर सबैतिरका जनताको सेवा सुविधा सम्बोधन गर्ने गरी बजेट बनाउनु पर्ने होइन र? यसपालिको बजेट राष्ट्रिय बजेट हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको बजेट हो? यो कुराको उत्तर हामीलाई चाहिन्छ। 100 रुपियाँको सामान ल्याउँदा भान्सार तिराउने सरकारले स्वदेशी उत्पादन बढाउने नीति के कस्तो अख्तियार गरेको छ, कि जनतालाई भोकै मार्ने चाल मात्रै हो? यो रातभरि नाकाबाट लागु औषध तस्करी हुन्छ भन्ने खबर आएको छ, त्यतातिर